पवित्र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको महिमा होस्। आमेन। आज यसरी यहाँ एम्बेसी चर्च अफ अस्ट्रेलिया ब्रिस्बेनको आयोजनामा हाम्रा आदरणीय पास्टर डानियल मगर ज्यूबाट संयोजन गरेर उहाँ धेरै बोझ र धेरै दर्शन बोक्नु भएको थियो यो विषयलाई लिएर सबैको सामु पुर्याउनुको निम्ति, अनि उहाँ प्रति म कृतज्ञ छु, साथै उहाँको सम्पूर्ण टिम प्रति पनि, अनि यहाँ पास्टर टिका रसेले भाइ प्रति पनि। उहाँले यो कार्यक्रमलाई सञ्चालन गरिराख्नु भएको छ, साथै यस भनौँ न सम्पूर्ण टिचिङ सेमिनारमा संलग्न कुनै पास्टर विजय सुब्बाजी अनि सिस्टर स्टेला राई अनि एपोसल ध्रुव सुब्बाज्यू उहाँहरू प्रति पनि म नमतस्क छु, अनि एकदमै धन्यवाद दिन्छु यो अवसर मौका तपाईँहरूले सृजना गरिदिनु भयो। अहिलेको समय चाहिँ सञ्चारको समय बनेको छ। त्योभन्दा अगाडि मेरो परिचय भन्नुभयो, परिचय त यो सेतो कपालले चस्माले रातो लुगाले र यो काचक किचिक परेको अनुहारले तपाईँलाई बताइदिन्छ। अनि म चाहिँ मेरो विवाह भइसक्यो, चिन्ता नगर्नु होला होइन, अनि मेरो दुईटा छोरीहरू छन् अनि श्रीमती, अनि हाल म चाहिँ भारतको एउटा सानो दुलो यो के अरे परमेश्वरको पवित्र आत्माको आगो सल्काउने दुलो एउटा छ, यो ठाउँको नाम चाहिँ सिलिगुडी भन्छन्, अनि सबैजना यहाँ आएर बस्दा रहेछन् प्रभुका महान महान दासहरू, अनि मैले पनि त्यहाँ बसेँ भने अलिकति केही भइहोला कि भनेर चाहिँ म पनि आएर यहीँ बसोबास गर्न थालेको छु, अनि म धन्यवाद दिन्छु र यहाँबाट म तपाईँसित बोलिरहेको छु। आजको यो अवसर मेरो निम्ति धेरै नै महत्त्वपूर्ण छ र म धन्यवाद दिन्छु यसरी पास्टर दानियलले दर्शन लिनुभयो र यो विषयमा चाहिँ यो कार्यक्रमको आयोजना गर्नुभएको छ। अनि यहाँ 12 अध्याय रोमीको 6 पद लिएर हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ, यो शीर्षकलाई लिएर हाम्रो यो 4 दिने सेमिनारको आयोजना गर्नुभएको छ। सबभन्दा पहिला म सुरुवात गर्छु, किनभने मिडियालाई लिएर कुरा गर्न पर्दाखेरि यहाँ तपाईँले भनिराख्नु भएको थियो 27 वर्ष, मलाई एक्ज्याक्टली थाहा छैन, यो 28 पनि हुनसक्छ 29 पनि हुनसक्छ। हामी चाहिँ सेवामा यति संलग्न भयौँ कि त्यो दिन र मिति र तारिक तोकेर भनौँ न यो अवसर मनाउने त्यसै भएन, अहिले पनि दौडेको दौडे नै हामी छौँ र प्रत्येक दिनको कार्यक्रम चलाउनु, म त रेडियो वक्तामा चाहिँ होइन, यो चाहिँ हाम्रो सानो साइडको एउटा साइड बिजनेस जस्तै चाहिँ हो, तर पनि कति आनन्द र कति खुसी, किनभने आजसम्म तपाईँलाई बताउन गइरहेको छु, साथसम्म त यो कुराहरू धेरै मैले बाहिर बताउने अवसरहरू नपाएका कुराहरू पनि तपाईँसित सेयर तपाईँसित बाँडचुँड अवश्य गर्नेछु। सबभन्दा पहिला लुका 19 अध्यायको 40 पददेखि म सुरु गर्छु, किनभने यो पद चाहिँ धेरै मनपर्छ। यीशुको चाहिँ विजय प्रवेश यरुसलेमको भएको छ र त्यहाँ चाहिँ मानिसहरू धेरै खुसी भइरहेका छन्, एकदमै हालेलुया उनीहरू भनिरहेका छन्, सायद अरू पनि उनीहरूको आरामाइक भाषामा अरू पनि शब्दहरू महिमाका उनीहरूले भनिरहेका होलान्, अनि एकदमै उनीहरू उत्तेजित छन्, जसरी फुटबल म्याचको मैदानमा मान्छेहरू चाहिँ चिच्याउँछन् खराउँछन् र खुसी हुन्छन्, त्यस्तै किसिमको आवाज र माहौल र अवसर त्यहाँ थियो। अनि फरिसी र सदुकीहरू जहाँ पनि पुग्ने उनीहरू चाहिँ यीशुको दोष भेट्टाउनुको निम्ति, अनि त्यहाँ पुगेर उहाँहरू यीशुको कानमा खुसुक्क एउटा कुरा भन्छन्, यी मान्छेहरूले धेरै चिच्चाए, यी धेरै कराउन थाले। लुका 19 अध्यायको 40 पद यीशुले भन्नुभयो, म तिमीहरूलाई भन्दछु यिनीहरू चुप लाग्यो भने ढुङ्गाहरू नै कराउने छन् यिनीहरू चुप लाग्यो भने ढुङ्गाहरू नै कराउने छन् र आज चाहिँ यो मिडिया बोलिरहेको छ, किनभने येशूले एक दिन भन्नुभयो त्यस समय यी ढुङ्गाहरू कराउने छन्। त
तपाईँ र मेरो हातमा वा घरमा जति पनि मिडियाका टुलहरू छन्, चाहे टेलिभिजन होस्, चाहे मोबाइल होस्, चाहे कुनै पनि कुरा कम्प्युटर होस्, यो सबैमा चाहिँ कुनै न कुनै तरिकाबाट चाहिँ सिलिकन एउटा रासायनिक द्रव्यको चाहिँ यसमा समावेश छ। सिलिकन चाहिँ बालुवाबाट बन्छ अनि बालुवा चाहिँ ढुङ्गाहरूको सङ्घर्ष वा सङ्घर्षणबाट बालुवाहरू निस्कन्छ, त्यो बालुवाबाट सिलिकन बन्छ, सिलिकनबाट चाहिँ तपाईँ र मेरो हातमा हाम्रो घरमा भएको प्राय जसो सबै यो मिडियाका टुल्सहरू मिडियाका भाँडाहरूमा चाहिँ सिलिकनको समावेश छ। यसरी चाहिँ प्रभु येशूले भन्नुभयो ढुङ्गाहरू बोल्ने छन् र आज तपाईँ र म यही माध्यमबाट कुरा गरिरहेका छौँ, बोलिरहेका छौँ, प्रभुको महिमा गरिरहेका छौँ, भजन गाइरहेका छौँ, गीत गाइरहेका छौँ र यही हो मिडिया। आज COVID-19 को महामारीको समयमा चाहिँ सबै कुरा ठप्प भएको छ, होइन, यातायात पनि ठप्प भयो अनि स्कुल कलेजहरू त बन्द छँदैछन् अनि परिस्थितिले पनि ठुलो खड्गो मारेको छ। धेरै किसिमको आराधना हाम्रो सेवाहरू पनि कति महिनौसम्म बन्द भयो, अहिले पनि आउने दिनहरूमा के हुनेवाला छ हामी केही भन्न सक्दैनौँ। भारतको परिस्थिति अझै नाजुक हुँदै गइरहेको भन्ने कुरा चाहिँ हामीले बुझिरहेका छौँ र मण्डली चर्चमा सेवा बन्द भयो अनि यसको निम्ति चाहिँ माध्यम ढुँड्दै जाँदा खोज्दै जाँदा यही माध्यमहरूबाट, संसारका माध्यमहरूबाट वचन सेवा अनि मण्डली चर्चबाट भएन तर अनलाइन मार्फतबाट वचनको सेवा हुँदै हुँदै अगाडि आइरहेको छ। परिस्थिति बडो तीव्र गतिले परिवर्तनमा कोल्टो लिएको छ। अहिले चाहिँ फेसबुक, युट्युब, जुम अनि यस्तै अन्य मिडियाका एप्लिकेसनहरू चाहिँ एकदमै बृहत् भएका छन् अनि धेरै प्रचारकहरू र धेरै शिक्षकहरूलाई अहिले हामी भट्टाभट उहाँहरूसित सम्पर्कमा आइरहेका छौँ। उहाँहरूको वचन र उहाँहरूको सेवा लिने अवसर हामीलाई मिलेको छ। एक किसिमले भन्ने हो भने संचार क्षेत्रमा चाहिँ एउटा जागृति आएको छ मण्डलीको लागि, संचार क्षेत्रमा चाहिँ एउटा जागृति आएको छ मण्डलीको निम्ति र यहाँ परमेश्वरको वाहन प्रतिज्ञा र उहाँको भविष्यवाणी यहाँ पुरा हुँदै गइरहेको कुरा पनि तपाईँ र मैले चाहिँ बुझिरहेका छौँ। अवसरलाई चर्चले सदुपयोग गरेको छ र म भन्छु कि यसलाई गर्नुपर्छ। पहिलाको जमाना घुमन्ती प्रचारकहरूको थियो, घुमन्ती प्रचारकहरू विभिन्न ठाउँहरूमा गएर प्रचार गर्ने अनि चर्चले चाहिँ यहाँ फलानु वक्ता आउनु भएको छ भनेर चाहिँ मान्छे घुल्ने चलन थियो भने अहिले घुमन्ती प्रचारकहरूको आवश्यकता छैन। अहिले चाहिँ हामी फेसबुककै प्रचारकहरूको चाहिँ धेरै आवश्यकता भएको छ र संसारको कुनै पनि ठाउँमा कहीँ पनि हामीहरू वचनको सेवा शिक्षा पाउने अवसर चाहिँ सबैलाई मिलिरहेको छ अनि परमेश्वरको वचनको शिक्षा व्यापक भएको छ अनि आदान प्रदानहरू व्यापक भएको छ, छलफल विभिन्न विषयमा चाहिँ व्यापक भएको छ, धेरैले चाहिँ धेरै कुराहरू सिक्ने अवसर पाइरहेका छन्। मैले तपाईँलाई बताउँदै थिएँ कति व्यक्तिहरू होलान् सायद ठाउँ ठाउँमा गएर पैसा बटुल्ने सेवकाइमा लागेका, उनीहरूको निम्ति चाहिँ यो अवसर चाहिँ बडो दुखित भयो। अब यो कोभिडको परिस्थिति अझै बढ्दै गयो भने त सायद उहाँहरूलाई अरू नै पेसा अप्नाउनु पर्ने पनि हुन सक्ने अवस्था होला। पुरानो समयमा 15औं शताब्दीमा मार्टिन लुथरको धार्मिक सुधार वा विरोधको आन्दोलनमा चाहिँ छपाईको मिडियाले गुटनबर्गमा जुन छपाई मसिनको सुरुवात भयो, जर्मनीमा सबभन्दा पहिला छपाई मसिनको आविष्कार भएको थियो अनि त्यो आविष्कारले सबभन्दा पहिला चाहिँ यो जुन विरोधको आन्दोलन चर्चप्रति थियो मार्टिन लुथरको, त्यसलाई चाहिँ यो मिसिनले चाहिँ ठुलो एउटा टेवा दिएको थियो अनि धेरै नै छिट्टो आगो जस्तो यो आन्दोलन वा विरोधको कार्यक्रम चाहिँ चारैतिर फैलनलाई चाहिँ मद्दत मिलेको थियो। दोस्रो चाहिँ ठुलो एउटा अचम्मको काम चाहिँ यो संचारको निम्ति पुलपिट बन्यो अनि त्यसपछि प्रचारको निम्ति पुलपिटबाट नै सन्देशहरू आवाज जावत भएका थिए। त्यसपछि चाहिँ संचारको एउटा मास मिडियाको निम्ति चाहिँ रेडियोले नै महत्त्वपूर्ण भूमिका चाहिँ चर्चको निम्ति खेल्यो। म अरू धेरै कुराहरूमा जान भन्दा पनि यहाँ बताउन चाहन्छु कि येशूको वचन पुरा भयो जहाँ येशूले भन्नुभयो ढुङ्गाहरू बोल्ने छन् र रेडियो चाहिँ
सिलिकनको समावेश त्यसमा भयो अनि त्यसबाट चाहिँ जब रेडियोले प्रचार गर्थ्यो यसुले बोल्नु भएको कुरा चाहिँ पुरा भएको त्यहाँ आभास हुन्छ। नेपाली संसारमा चाहिँ सुरेन्द्र रोङम एकजना दृष्टिविहीन कालिम्पोङका दाजु हुनुहुन्छ, मैले भेटेको छैन, हिमालय आवास भनेर एउटा कार्यक्रम उहाँले चलाउनुहुन्थ्यो, यो हङकङबाट सर्ट वेभमा इब्रा भन्ने एउटा रेडियोबाट प्रसारणमा आउँथ्यो 70 को दशकमा यो कार्यक्रम चल्थ्यो। इब्रा चाहिँ स्विडनबाट कसै चर्च समूहबाट उनीहरूले मिलेर यो कार्यक्रम चाहिँ निरन्तर चलाइरहेको थिए, सायद आज पनि चल्दै होला। अहिले चाहिँ आदरणीय सुरेन्द्रजी मैले जाने अनुसार उहाँ चाहिँ बेलायतमा हुनुहुन्छ। हिमालय आवाज भनेर यो कार्यक्रम चाहिँ बस्दै गर्दा त्यहाँ कतिपय गीतहरू पनि हुन्थे अनि भजनका गीतहरू अनि क्यासेटमा यो कार्यक्रमलाई चाहिँ राखिएको हुन्थ्यो अनि यो क्यासेट चाहिँ विभिन्न ठाउँहरूमा बाँड्ने काम हुन्थ्यो। अनि यसै रूपबाट चाहिँ गस्पल रेकर्डिङले पनि चाहिँ एउटा महत्त्वपूर्ण योगदान सुसमाचारलाई नेपाली भाषामा मात्रै होइन तर अरू भाषीहरूमा पनि हाम्रो भेकमा बोलिने अरू भाषीहरूको निम्ति पनि धेरै किसिमका सुसमाचारका यी श्रव्य सामग्रीहरू बनाएर क्यासेट अनि ठुल्ठुलो चक्काहरू अनि विभिन्न माध्यमहरू बनाएर चाहिँ मानिसहरू कहाँ पुर्याउने काममा चाहिँ गस्पल रेकर्डिङले जिआरको नामबाट चिनिन्थ्यो, उहाँहरूको पनि ठुलो योगदान रहेको कुरा चाहिँ हामी बुझ्दछौँ। र अहिले पनि यो रेडियोले महत्त्वपूर्ण भूमिका खेलेको छ। मैले विगत मेरो आफ्नो हिसाब गर्दा झन्डै 27 वर्ष देखि चाहिँ आत्मिक यात्रा भन्ने रेडियो कार्यक्रमसित म समृद्ध रहेँ। म आफै पनि आसाममा हुँदा मेरो बाल्य अवस्थामा रेडियो कार्यक्रमहरू सुनेर चाहिँ प्रभु यीशुलाई चिन्ने जान्ने मौका चाहिँ मैले पाएको थिएँ। मेरो लागि एउटा प्यानासोनिक रेडियो त्यस समयमा चाहिँ मेरो जेठा दाइले मलाई नेपालबाट ल्याइदिनु भएको थियो अनि त्यो रेडियोबाट मैले धेरै हिन्दीमा चाहिँ रेडियो कार्यक्रमहरू सुन्थेँ अनि त्यो कार्यक्रमहरूबाट प्रभु यीशुलाई चिन्नलाई मेरो जीवनमा ठुलो योगदान पुगेको थियो। अनि धेरै मैले पत्राचार पनि गर्थेँ विशेष गरी इब्रासित, अनि त्यति बेला ट्रान्सवर्ल्ड रेडियो पनि थियो TWR, अनि अरू पनि कार्यक्रमहरू थिए, रेडियो सिलोनबाट चाहिँ पनि कार्यक्रमहरू प्रसारण हुन्थ्यो, अनि यी सबै कार्यक्रमहरूले मलाई चाहिँ यीशु चिनाउनको निम्ति मद्दत मिल्यो। अनि जब म नेपाल फर्केर आएँ मेरो जीवन त जुन कुराले मेरो जीवनलाई छोएको थियो त्यही कुरामा चाहिँ मेरो निम्ति एउटा सौभाग्य मिल्यो र म यसमा लागेँ। रेडियोको सेवा चाहिँ त्यति प्रभावशाली छैन भन्ने धेरैको चाहिँ गुनासो मैले सुनेको हो, किनभने हो रेडियो चाहिँ विगतमा सर्ट वेभबाट प्रसारण हुने भएको कारणले गर्दा यो चाहिँ रेडियो लगाउन पनि गाह्रो सुन्न पनि गाह्रो, कहिले कहिले आधा मात्रै सुनिन्थ्यो, आधा चाहिँ हावामै स्वा गरेर गइहाल्थ्यो, होइन एक जमाना त्यो थियो। तर मान्छेहरू परमेश्वरको कुराको निम्ति भोका मानिसहरूले जसरी भए पनि उनीहरूले चाहिँ यो सुन्ने गर्थे अनि यसबाट उनीहरूले प्रभुलाई चिन्ने जान्ने र प्रभुको निम्ति बाटो तयार गर्नको निम्ति रेडियोले महत्त्वपूर्ण भूमिका नेपालमा पक्कै पनि खेलेको छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। दिनदिनै रेडियो बोल्दा दिक्क वाक्क लाग्ने चाहिँ परिस्थिति पनि होला, तर समय समयमा मैले चाहिँ धेरै किसिमका पत्रहरू पाउँथेँ, ती पत्रहरूमा चाहिँ लेखेको हुन्थ्यो कि यस्तो यस्तो कुराहरू सुन्ने मौका पाएँ, धेरै खुसी लाग्यो, म प्रभुको बारेमा जान्न चाहन्छु, अनि म यस्तो उस्तो अनि चर्चमा जान थालेको छु, अनि यस्तो भयो उस्तो भयो, अनि अझै अचम्मका कुराहरू पनि छन् जो पत्रद्वारा मैले पाएको थिएँ। ती कुराहरू यहाँ भन्यो भने सायद तपाईँहरूलाई अविश्वास होला भनेर म चाहिँ बताउन चाहदिनँ, तर ती पत्रहरूले चाहिँ मलाई निरन्तर प्रेरणा दिन्थ्यो अनि मलाई लाग्थ्यो रेडियोमा बोल्दाखेरि म ठुलो धेरै मान्छेलाई बोलेको छैन जस्तो लाग्थ्यो, एकजना मान्छेले चाहिँ एकदमै यो आज चाहिँ सुसमाचार खोजिराखेको छ र त्यही मान्छेसित म बोलिरहेको छु जसरी म बोल्थेँ, र परमेश्वरले एकदमै धेरै आशिष दिनुभयो। नेपाल जस्तो ठाउँमा जहाँ सुसमाचारको निम्ति विरोध हुन्थ्यो त्यहीँको रेडियो नेपालले सबभन्दा पहिला चाहिँ उनीहरू पछि लाग्दा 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 क्रिसमसमा चाहिँ आजभन्दा झन्डै 15-16-17 वर्ष अगाडि होला, क्रिसमसमा उहाँहरूले चाहिँ एउटा कार्यक्रम
स्वीकार गर्नुभयो र पहिलो पल्ट जुन रेडियो स्टेसन रेडियो नेपालले चाहिँ क्रिश्चियन धर्म विरोधी समाचारहरूलाई सम्प्रेषण गर्थ्यो, भनौँ न यहाँ धर्म प्रचारक पक्राउ जेलमा थुनिएको छ यस्ता उस्ता समाचार सम्प्रेषण गर्थ्यो, त्यही रेडियो स्टेसनले चाहिँ प्रभु येशुको बारेमा सुसमाचार प्रचार गरेको थियो अनि हाम्रो निम्ति ठुलो सौभाग्य थियो। र प्रत्येक वर्ष चाहिँ क्रिसमसको समयमा चाहिँ उहाँहरूले रेडियो कार्यक्रम बजाउनुहुन्थ्यो र हामी चाहिँ रेडियो कार्यक्रम उहाँलाई दिने गर्थ्यौँ। रेडियो आजको संसारको निम्ति मिडियामा सायद रेडियोको महत्त्व बिस्तारै सेलाउँदै गएको होला, तर यस्तो छैन, देश विकसित हुँदै जाँदा संचारका अरू माध्यमहरू धेरै विकसित भएको कारणले गर्दा रेडियो आफ्नै स्थानमा रहन्छ। अहिले पनि अविकसित देशहरूको निम्ति रेडियोको आफ्नो महत्त्व आफै छ, तापनि हाम्रो देशमा ठुलो जागृति चाहिँ सञ्चारको क्षेत्रमा तब आयो नेपालमा जब चाहिँ एफएम रेडियो स्टेसनहरू चाहिँ भट्टाभट आउन थाले अनि त्यसले पनि एउटा ठुलो मौका हामीलाई दियो, हाम्रा कार्यक्रमहरू चाहिँ रेडियोमा बज्न थाले। जबकि भारतमा चाहिँ कुनै पनि रेडियो स्टेसनमा चाहिँ तपाईँले चाहिँ सुसमाचारका कार्यक्रम धार्मिक कार्यक्रम प्रसारण गर्न पाउनुहुन्न, तर नेपालमा चाहिँ आत्मिक यात्रा अनि त्यसपछि त अरू धेरै यात्राहरूले पनि धार्मिक कार्यक्रमहरूले मौका पाए र हामी चाहिँ अगाडि बढ्ने मौका, किन हामीले चाहिँ यस्तो मौका पायौँ, किन मानिसहरूको निम्ति हामी चाहिँ कुनै खतरा चाहिँ भएनौँ, हाम्रो सन्देश नै प्रेमको सन्देश थियो, हाम्रो सन्देश नै परमेश्वरको माया प्रेमको सन्देश भएको कारणले गर्दा यो कार्यक्रम कसैको निम्ति ठेस लाग्ने कुरा कसैलाई चोट पुर्याउने कुरा चाहिँ बनेन, नबनेको कारणले गर्दा अब नेपालमा चाहिँ सबै रेडियो स्टेसनले चाहिँ क्रिश्चियन प्रोग्रामहरू बजाउन थाले, किनभने हामी चाहिँ हाम्रो कार्यक्रमबाट अरूहरूलाई नराम्रो चाहिँ हामी बोल्दैनौँ, अरूहरूको नराम्रो कुराहरू हामी निकाल्दैनौँ, हामी चाहिँ हाम्रै प्रभु येशुको गुणगान जयगान र उहाँको प्रेमको विषयमा हामीले बतायौँ। र आज पनि सञ्चारको माध्यममा हाम्रो निम्ति एउटा नियम यो छ कि हामीले सञ्चारका मास माध्यमहरूलाई चाहिँ अरूलाई चोट पुर्याउनुको निम्ति प्रयोग गरिनु चाहिँ हुँदैन, तर यो चाहिँ साँच्चै रूपले सुसमाचारकै निम्ति परमेश्वरको प्रेम बाँड्ने एउटा माध्यम परमेश्वरले हाम्रो निम्ति दिनुभएको छ र यसलाई चाहिँ हामीले अगाडि लैजानुपर्छ। यो COVID-19 को 7 महिने चर्च बन्दले पुल्पिट प्रेमी पास्टर प्रचारकलाई चर्चको बाहिर निस्केर सेवा कसरी सेवा गर्ने यो मास मिडियाबाट भन्ने एउटा मौका दिएको छ अनि लुकेका प्रतिभाहरूले पनि अनलाइन मार्फतबाट गजबको चाहिँ प्रोत्साहन उनीहरूले पाएका छन् अनि सानो सानो झुन्डहरूले पनि प्रख्यात प्रचारक हरूबाट सोझै उनीहरूले प्रत्यक्ष रूपमा सुन्ने वचनहरूको शिक्षा उनीहरूले पाउने अवसरहरू पाएका छन्। एक किसिमले चर्चभित्र पनि उनीहरू अनलाइन भएर पनि जुम सङ्गति भएर पनि एउटा ठुलो जागृतिको अवसर चाहिँ लिएर आएको छ। एउटा सानो चर्च सङ्गतिले कसरी संसारसम्म पहुँच बनाउन सक्छ भन्ने कुरा चाहिँ अहिले हामी सबैले बुझ्ने अवसर पाइरहेका छौँ। सानो चर्चले पनि सानो झुन्डले पनि सारा संसारसम्म चाहिँ उहाँहरू पुग्ने एउटा मौका चाहिँ यो मिडियामा रहेको छ। मैदानमा हुने ठुल्ठुलो प्रचार सम्मेलन अहिले बिना खर्च मोबाइल अनि कम्प्युटरको मार्फतबाट हुँदैछ, फेसबुकको एउटै लाइभ सन्देश एकैपल्ट हजारौँ हजारौँ व्यक्तिहरू कहाँ पनि पुग्न सकिरहेको छ। सञ्चारका माध्यमहरू आफैमा लोभ लाग्दा पनि छन् अनि परीक्षामा पार्ने माध्यम पनि बन्न सक्छ अनि बन्दै पनि होलान्, अब यो सञ्चारका माध्यमहरू निजी नाम चम्काउने चक्कर होला कतिको, कतिको चाहिँ आफ्नो परिचय चम्काउने चक्करहरू होला, कसैको चाहिँ पैसा माग्ने फन्ड रेज गर्ने चक्कर पनि होला अनि कसै कसैको चाहिँ अब विभिन्न शीर्षकहरू राखेर रा, मान्छेलाई तान्ने र उनीहरूको कार्यक्रमलाई हेर्ने अथवा सङ्ख्या बढाउने पनि प्रयासहरू चाहिँ मिडियामा नहुने होइन, यी कुराहरू चाहिँ होला नि, यी चाहिँ चुनौतीहरू हुन्। तर म भन्न चाहन्छु कि क्रिश्चियन सन्देश यो संसारको कुनासम्म पुर्याउने एउटा मिडियाले अहिले चाहिँ स्वर्ण युगको परिस्थिति हाम्रो अगाडि चाहिँ ल्याइदिएको छ। हुन्छ कतिको निम्ति यो महामारीको समय भइरहेको होला, तर तपाईँ र हाम्रो निम्ति परमेश्वरको सुसमाचारलाई सारा संसारमा पुर्याउनुको निम्ति एउटा स्वर्ण युग जस्तै समय चाहिँ हाम्रो अगाडि आएको छ। एउटा कुरा हामीले बुझ्नुपर्छ,
कि अरु सबै माध्यमको बाउन्ड्री छ अर्थात पर्खाल छ चर्चको पनि एउटा पर्खाल छ चारवटा पर्खाल छ हामीले चर्च भित्र पुल्पिटमा चिच्याएको कराएको हामीले बोलेको सन्देश चाहिँ त्यही पर्खाल भित्र रहन्छ तर संचारको माध्यमबाट तपाईँ र मैले बोलेको कुरा बाउन्ड्री कुनै पनि बाउन्ड्री छैन कुनै पनि सीमाना छैन यो संसारको कुनै पनि कुनामा चाहिँ पुग्न सक्छ यो कसैले पनि रोक्न सक्दैन यदि कसैले पनि रोक्न सक्दैन पैसा पनि पर्दैन उल्टो पैसा त आउँछ फर्केर होइन यस्तो माध्यमलाई अहिले चर्चले आफ्नो हातमा लिन सक्दैन यसलाई दर्शन बनाउन सक्दैन यसलाई उपभोग गर्न सक्दैन यसलाई दिनदिनै सुसमाचारको निम्ति अनि कतिपय हाम्रा जवान भाइ बहिनीहरूको योग्यताहरूको उनीहरूको प्रतिभाहरूलाई प्रसारणमा ल्याउनको निम्ति प्रयोग गर्न सक्दैन भने त मौका कहिले आउँछ हाम्रा पहिला पहिला मानिसहरूले बोलेको मैले सुनेकी थिइन् खै हाम्रो त पैसै छैन के गर्नु तपाईँहरूको मात्रै छ केही पनि पर्दैन तपाईँको ल्यापटप एउटा पल्टाएर तपाईँ सारा संसारभरि एकैछिनमा पुग्न सक्नुहुन्छ अहिले चाहिँ त्यस्ता किसिमका गुनासो छैन भ्यालु छैन अहिले चाहिँ हाम्रो निम्ति यो एउटा प्रभावशाली माध्यम छ यो छिटो पनि छ छरितो पनि छ यो फुर्सद अनुसार प्याक पर्ने किसिमको पनि छ यो सामान्य कुल छ समय अनुसार छ समय अब छोटो छ होइन परमेश्वरको उहाँको दोस्रो आगमनको नजिक नजिक हामी पुगिसकेको छौँ यो जुन किसिमको भनौँ न यहाँ विकास भइरहेको छ यो सबै कुराले हामीलाई बताइरहेको छ कि प्रभु येशूको आगमन नजिक आइरहेको छ उहाँको महान आज्ञा पुरा गर्न यो तरिका महत्त्वपूर्ण छ मिडियाको अनि व्यक्ति व्यक्तिले सोच्ने विचार गर्ने समय यो मिडियामा पाउँदछ छलफल गर्ने मौका पाउँदछ आफ्नो विचारहरू व्यक्त गर्ने सबैलाई स्वतन्त्रता छ अनि वातावरण तयार गर्छ मिडियाले वा सुसमाचारको बिउ छर्न चाहिँ बारी तयार गर्छ कति मानिसहरूले चाहे रेडियोबाट मिडियाबाट सुसमाचार सुनेर उनीहरूले मैले विश्वास गरेँ उनीहरूले भन्नलाई त्यति उनीहरू रुचि लिँदैनन् तर एउटा कुरा सत्य छ कि यी सबै माध्यमले चाहिँ मानिसको हृदयलाई चाहिँ तयार गर्दछ परमेश्वरको नजिकमा यो जीवनहरू ल्याउनको निम्ति अहिलेको समयमा मिडिया शक्तिशाली छ म तपाईँलाई आफै बताइसकेँ म रेडियोबाट र पर्चा पुस्तिकाहरूको अध्ययनबाट चाहिँ प्रभु येशूलाई चिन्ने जान्ने मौका पाएँ र म परमेश्वरलाई धन्यवाद दिन्छु कि नेपाली संसारमा यो एउटा ऐतिहासिक रूपबाट परमेश्वरले मेरो हातमा यो मौका दिनुभयो रेडियोबाट संसारबाट निरन्तर बोलिरहनुको लागि हजारौँ लाखौँ लाखौँ मानिसहरू कहाँ पुग्नको निम्ति त्यही सँगसँगै नेपालमा चाहिँ थुप्रै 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 पर्चा पुस्तिका किताबहरू सुसमाचारको निम्ति यी सञ्चारका कुराहरू साथै अडियो क्यासेटहरू अनि सिडीहरू अनि क्रिस्चियन फिल्महरू निकाल्नको लागि खेल्नको लागि वितरण गर्नको लागि बनाउनको लागि के को लागि उहाँले मौका दिनुभयो यो सब मौका उहाँले दिनुभयो अझै पत्रिकाहरू पनि निकाल्यौँ होइन पत्रिकाहरू पनि बाँड्यौँ जे जे मौका मिल्यो संसारको निम्ति परमेश्वरले दिनुभयो अनि यो चाहिँ हाम्रो निम्ति एउटा महत्त्वपूर्ण माध्यम हो र परमेश्वरलाई म धन्यवाद दिन्छु हाम्रो हातमा जे आउँछ अहिलेको समयमा त्यो हामीले प्रयोग गर्नुपर्छ अगाडि बढ्नुपर्छ मिडिया एउटा औजार हो सुसमाचारको निम्ति यो अझ प्रभावशाली रूपमा प्रयोग हुन चाहिँ सक्दछ अनि यसको निम्ति पढ्न लेख्न पनि पर्दैन होइन धेरै कुराहरू किताब पढ्नलाई बाइबल पढ्नलाई पढ्न जान्न पर्यो तर सुन्नको निम्ति चाहिँ त पर्दैन सायद त्यसै कारण होला परमेश्वरको वचन भनेको छ विश्वास चाहिँ सुनाइबाट आउँछ भनेर लेखेको छ त्यसले गर्दा पनि आफैमा यो संचारका माध्यमहरू चाहिँ धेरै नै महत्त्वपूर्ण छन् यो चाहिँ डिजिटल मिडिया जुन छ यो जीवित रहन्छ चारवटा पर्खालभित्र चर्चभित्र बोलेको सन्देशहरू चाहिँ केही समयमा विलीन भएर जान्छन् मानिसहरूको हृदयमा अब त्यो सुनेको कुरा कति समय नै रहन्छ तर डिजिटली यी मिडियाबाट सुसमाचारका कामहरू जति पनि गरिन्छ यो सबै रेकर्डेड रहन्छ र लामो लामो समयसम्म यो प्रसारण भइरहन्छ यसलाई प्रयोग गरिरहन सकिन्छ त्यसै कारण पनि यो चाहिँ धेरै महत्त्वपूर्ण छ हामी मर्छौँ तर यो चाहिँ जिउँदै रहन्छ हामीले बोलेका कुराहरू हामीले लेखेका कुराहरू यो जिउँदो रहन सक्छ त्यसले गर्दा चाहिँ मिडिया चाहिँ धेरै नै महत्त्वपूर्ण छ अब नसोचेकाहरूले सोच्न पर्ने समय आएको छ धेरैले चाहिँ त्यो पुलपिटलाई समातेर अनि माइक समातेर साउन्ड बक्सलाई यही हो संसार भनेका जति पनि महापुरुषहरू छन् अथवा भनौँ न प्रभुका दासहरू छन् उहाँहरूको निम्ति अहिले सोच्ने समय आएको छ कि हेर्नुहोस्
यी ससाना माध्यमहरू अहिले सबैको हातमा एन्ड्रोइड फोन छ अनि मिडियाका माध्यमहरू सबैको हातमा छ। यदि सुसमाचारको निम्ति अगाडि हामी बढ्ने हो र परमेश्वरको महान आज्ञालाई पुरा गर्ने हो भने त्यो पुल्पिटलाई हेर्न जरुरी छैन, तर हामीले संसारका माध्यमहरूलाई हेर्न पर्यो जसद्वारा चाहिँ हामी संसारमा पुग्न सक्छौँ अनि सिमानाहरू सब नागेर हामी अगाडि जान सक्छौँ। त्यसले गर्दा चारवटा पर्खालभित्र कराउनेको जमाना चाहिँ गइसकेको छ। यो फैलन्छ, सर्छ अनि गोज अन मुभ्स अन। मिडिया एक किसिमको महामारी हो, तर हाम्रो निम्ति सुसमाचारको निम्ति यो ठुलो एउटा अवसर मौका हो। अनि मैले तपाईँलाई भनिरहेको थिएँ यो सस्तो छ, धेरै महँगो पर्दैन। अहिलेको समयमा क्रिस्चियन मिडियाको आफ्नै महत्त्व छ। पुस्तक पुस्तिका नेपालीमा प्रशस्त आएको छ अनि वितरण गर्ने धेरै चुनौती छ, बेच्न पनि धेरै चुनौती छ। तर तपाईँले हेर्नुहोस् यो अहिले अरू पनि मिडियाबाट चाहिँ मिडियाको माध्यमबाट यी किताबहरू चाहिँ धेरै कहाँ पुग्न सक्छ अनि धेरै कहाँ पुगिरहेको छ। सङ्गीत म्युजिकका पनि थुप्रै एल्बमहरू रहेका छन्। अहिले चाहिँ थुप्रै दर्शकहरू कहाँ युट्युब मार्फतबाट यी कुराहरू चाहिँ पुग्न सक्ने भएको छ। रेडियो ब्रडकास्ट अथवा नेपाली भाषामा सञ्चारको विषय भन्दाखेरि म एउटा कुरा यहाँ भन्न चाहन्छु, यो कि नेपाली भाषाको बलात्कार भएको छ। नेपाली भाषाको धेरै प्रचारकहरूले बलात्कार गरेका छन्। आज म यो कुरा स्पष्ट भनिदिन्छु, किनभने प्रचार चाहिँ नेपालीमा गर्ने अनि त्यहाँ चाहिँ कमसेकम 25% चाहिँ अङ्ग्रेजीमा बोल्ने। किन अङ्ग्रेजी बोल्ने? आई अल्सो क्यान स्पिक इङ्ग्लिस, आई क्यान अल्सो अन्डरस्ट्यान्ड इङ्ग्लिस, बट आई डोन्ट स्पिक इङ्ग्लिस वेन आई स्पिक टु नेपाली कङ्ग्रिगेसन। वेन आई स्पिक नेपाली ल्याङ्ग्वेज, आई स्पिक नेपाली ल्याङ्ग्वेज। नेपाली ल्याङ्ग्वेजको आफ्नो मिठास छ, अनि किन हामी चाहिँ अङ्ग्रेजी बोल्नु परेको छ? हामीले के अझै ठुलो मास चाहियो, अझै अडियन्स चाहियो? यिनी इङ्ग्लिसमा गएर बोल्नु नि, अमेरिकामा गएर अङ्ग्रेजी चर्चहरूमा बोल्नु नि, अरू ठुलो माध्यमबाट अङ्ग्रेजीमै प्रचार गर्नु नि। किन नेपाली हामी मानिसहरूलाई चाहिँ अङ्ग्रेजी सिकाएको? हामीलाई बरु नेपाली सिकाउनुहोस्। अहिले ठेड भाषा नै मान्छेले बिर्सिसके, उखानहरू बिर्सिसके, नेपाली भन्ने कहावतहरू बिर्सिसके, नेपालीको कति सुन्दर सुन्दर कुराहरू थिए ती मान्छेले बिर्सिसके। किनभने हाम्रो चाहिँ बोली वचनमा चाहिँ हरेक सेन्टेन्समा अङ्ग्रेजी शब्द आउँछ। प्रचार गर्दा पनि हामीले चाहिँ कता न कता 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 घुमाइ फिराइ गर्छ, अङ्ग्रेजी शब्दहरू हाल्ने प्रयास गर्छौँ। मैले धेरै वर्ष अगाडिदेखि रेडियोमा चाहिँ जब बोल्थेँ मैले आफैलाई भन्थेँ, नारायणजी खबरदार, एउटा पनि अङ्ग्रेजी शब्द तिमीले आज बोल्न पाउँदैनौ, एउटा पनि अङ्ग्रेजी शब्द नबोल्नु। तिमीले सक्छौ भने जति सक्छौ नेपाली शब्द नै प्रयोग गर हो। कतिवटा कुराहरूको निम्ति त अङ्ग्रेजी शब्द हामीले बोल्न पनि बाध्यता हुन्छ, तर मैले सक्दो आजसम्म प्रयत्न गरेको छु। मासमा जब बोल्छु, जब मिडियामा बोल्छु, म चाहिँ मेरो रेडियो कार्यक्रममा म खाँटी नेपाली भाषा बोल्न चाहन्छु। म आफै कतिवटा शब्दहरू खोज्छु, ती शब्दहरूलाई म प्रयोग गर्छु। म उखानहरू खोज्छु, ती उखानहरूलाई म प्रयोग गर्न चाहन्छु, किनभने हाम्रो नेपाली भाषाको स्वाद छ, स्वाद छ, यसको आफ्नो एउटा अर्थ छ। मैले देखेँ कतिजनाहरूले चाहिँ आफ्नो प्रचार चाहिँ नेपालीमा, टाइटल चाहिँ इङ्ग्लिसमा राखेर युट्युबमा राख्छन्। अनि किन गरेको? ताकि अरू मानिसहरूले पनि त्यसमा आकर्षण हुन सकोस्। आकर्षण नेपाली भाषामा छ। यदि हामी सही तरिकाले बोल्छौँ, सही भाषा लिन्छौँ भने नेपाली भाषाको सुन्दरतालाई कायम राख्नुपर्छ। नेपाली भाषासित बलात्कारको प्रचार चाहिँ स्वीकार्य छैन। यो नेपाली भाषामा प्रचार गर्दा थरी थरीका अङ्ग्रेजी भाषा चाहिँ बोल्नु त्यति साथ उपयुक्त नहोला जस्तो चाहिँ मलाई लाग्छ। 27 वर्षदेखि जुन रेडियोमा मौका मिल्यो यो आफैमा ऐतिहासिक छ। धेरै मान्छेहरू रेडियोमा जब नेपालमा एफएम स्टेसनहरू आए, धेरैले कार्यक्रमहरू बनाए, बोले, एक महिना, दुई महिना, छ महिना, सात महिना। यो त जबसम्म दर्शन र बोझ हुँदैन तपाईँले कुनै पनि कुरालाई बोकेर हिँड्न चाहिँ सक्नुहुन्न। यो एउटा बोझ किन भयो? किनभने म आफैले रेडियो सुनि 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 प्रभुलाई चिन्ने मौका पाउँदा, मैले जब बोल्थेँ मैले पनि आफ्नै जस्तो मानिसहरूलाई चाहिँ देख्थेँ। म भन्थेँ कुनै न कुनै म जस्तै मानिसले आज सुनिरहेको छ, म बोल्नुपर्छ। अब चाहिँ किताबहरू डिजिटल फर्मेटमा आइसकेको छ, होइन? अब मान्छेहरूले किताब किताबमै पढ्दैनन्, तर कम्प्युटरका पानाहरूमा वा नोटबुकहरूमा उनीहरूले पढ्नेछन्। छापेको बाइबल बोक्न छाडिसके मान्छेहरूले, अब चाहिँ प्याड अनि मोबाइलको पनि प्रयोग गरिन्छ। अनि अहिलेको निम्ति
YouTube pani hamro lagi euta mahatwapurna srot baneko cha ani deshlai dherele prayog garchan ani tapaile dherai kura haru paunu saknuhuncha YouTube ma ani mala lagcha hamile yo madhyamlai nirantar prayog gardai janu pardacha ra yesbata chai hamile aafailai chai aashishit hamile tulyaunu pardacha Christian media ka khataraharu chai kehi chhan jasko bishayama alialli ta maile bhanisake bhashako bishayama bhashasita balatkar bhayeko cha yo kasaile pani boldaina tara aaja ma bole ani ma angreji pani bujhchu teti lato chai chaina alialli ta bolchu angreji ani ma bujhchu pani tara nepali bolda angreji bolna hamlai jaruri chaina kinama nepali bhashama afnai swad cha afnai nepali bhashama chai yesko mithas cha yesko gahirai pani cha ani khatra ke ho ta bhandakhari व्यक्तिवाद प्रमोशनल आफ्नो सेल्फ प्रमोटिंग पनि मिडियाको मार्फतबाट हुन सक्छ ड्रामाहरु हुन सक्छ व्यक्तिगत अनि राम्रो गर्नुको सट्टा यस्ता कतिपय कुराले सुसमाचारीय मिडिया नबुझेकोले कहिलेकाहीले नराम्रो पनि हुन सक्छ जस्तो एउटा 15 मिनेटको रेडियो प्रोग्राममा वक्ताको नाम तीन चोटी आउनु चाहिँ अपराध हो त्यस्तो हुनु हुँदैन सायद एकचोटि पनि प्रभुको नाम नआएको होला तर वक्ताको नाम सुरुमा अब चाहिँ फलानु वक्ताबाट तपाई वचन सुन्नुहुन्छ अनि वक्ताजी आइपुग्नुहुन्छ म चाहिँ फलानु फलानु बोल्दै छु अनि सिद्धिसकेपछि भक्खरै तपाईले फलानु वक्ताबाट सुन्नुभयो गर्नुस् त कतिचोटि वक्ताको नाम आए तीन चोटि आए त्यसै कारण आज 27 वर्षसम्म प्रत्येक दिन रेडियोमा बोलेर मैले नारायण शर्मा बोल्दै छु भनेर मैले भनेको छैन किनभने मैले मेरो नाम बताउन जरुरी छैन मैले त येशूको नामलाई चाहिँ माथि उचाल्नु भने मेरो नाम किन भन्नु हाम्रो नेपाली समाज यस्तो छ मेरो नाम भन्यो भने मान्छेले भन्छ यो मान्छे कहाँको हो कुन गाउँको हो कसको छोरा हो केले के गर्छ यस्ता कुराहरु पछि लाग्छन् अनि मैले जे भन्दै छु सन्देश त्यसपछि कसैको चासो हुँदैन तपाईले आज पनि हेर्नुस् कति चोटी एउटा वक्ताको नाम घरि घरि त्यहाँ लयन्छ त्यहाँ चाहिँ प्रभु येशू चाहिँ मुख्य अतिथि हुनुहुन्न जस्तो छ अतिथि वक्ता त भन्नु नै उसको गुणगान बढी हुन्छ अनि त्यसै कारण होला मैले मेरो रेडियो कार्यक्रमबाट मैले जीवन पाएको छु मैले धेरै मानिसले आशिष पाएको कुरा छ मैले जानेको छु मैले बुझेको छु धेरै मानिस मेरो छेउमा आएर बताएका छन् यो सबै किन भएको छ किनभने महिमा सबै परमेश्वरलाई दिएको छ अनि यो कुरा पनि महत्त्वपूर्ण छ मिडियाले मान्छेलाई छिट्टै पपुलर अथवा आकर्षण दिन्छ धेरै नै प्रसिद्ध बनाइदिने भएको कारणले गर्दा यसमा आकर्षण धेरै छ नेपालमा रेडियो एफएम खोलेपछि धेरैले कार्यक्रम चलाए तर यो कतिपय त उनीहरु 4-5 महिनापछि सेलाएर गइसके अनि मिडियामा बोल्ने कुरा र पुल्पिटबाट बोलिने शैलीमा भिन्नता हुन्छ यसलाई पनि हामीले याद गर्न पर्छ यदि गरेनौ भने यसले हामीलाई चाहिँ बिगार्छ मिडियामा बोल्दाखेरि रेडियो अथवा यस्ता कतिपय अनुहार नदेखिने मिडियामा बोल्दाखेरि हामीले सिकेको कुरा के थियो भने एकजनासित बोल्नु भनेर एकजनासित जब बोल्छौँ हामी स्पष्ट बोल्छौँ बिस्तारै बोल्छौँ अनि बुझाएर बोल्छौँ त्यसले चाहिँ धेरै मानिसहरूलाई बुझ्नलाई सहायता हुन जाँदछ एकजना मानिसले कहिले कहिले यस्तो काम पनि मिडियाबाट हुन्छ जुन कुराले चाहिँ ठुलो बदनामी ल्याउन सक्छ र काम ठुलो बिगार्न सक्छ राजस्थान भारतको एउटा ठुलो वक्ता प्रचारक हुनुहुन्थ्यो अनि उहाँले भारत सरकारको पद्म भूषण पनि पाइसक्नु भएको सम्मानित व्यक्ति हुनुहुन्थ्यो तर उहाँले चाहिँ के गर्नुभएको छ भने एउटा सानो किताब निकाल्नु भएको छ सानो किताब धेरै ठुलो होइन अनि त्यो किताबमा अलिकति धर्म सम्बन्धी विवादका कुराहरू चाहिँ उल्लेख गर्नुभएको रहेछ त्यो किताबले गर्दा आज चाहिँ उहाँ को सेवकाई उहाँको स्कुल उहाँको नर्सिङ कलेज सब कुरा खत्तम भयो उहाँ आफै पनि भित्र जानुभयो अनि त्यो सेवकाई नै अहिले त्यहाँ छैन सानो कुरा गल्तीले मिडियामा हामी के बोल्छौँ हामीले के लेख्छौँ हामी के गरिरहेछौँ भन्ने कुरामा हामी सावधान हुनुपर्छ किनभने यसमा जोस आएर होस पुऱ्याएन भने चाहिँ मिडियाले चाहिँ हामीलाई त डुबाउँछ तर हामी सँगसँगै चाहिँ हामीले धेरैलाई पनि डुबाएर लैजान्छौँ त्यस कारण मिडिया चाहिँ त्यो हिसाबबाट हामी चाहिँ सावधान हुनुपर्छ अनि मिडियामा प्रस्तुत कुरा धेरैपल्ट झुटो पनि हुनसक्छ अथवा धेरै किसिमबाट मानिसले यसलाई धेरै किसिमको नराम्रो कुराले पनि यसलाई लागेका हुन्छन् अनि मैले अन्त मैले यहाँ गर्न लागिसकेँ अनि यो चाहिँ एउटा हाम्रो लागि मौका हो 35 मिनट भएको कारणले गर्दा अनि त्यस कारण यो मौकालाई हामीले
छोड्नु हुँदैन, यस मौकामा निरन्तर हामी अगाडि बढ्नुपर्छ र परमेश्वरले निरन्तर हाम्रो जीवनमा मिडियाहरूबाट आशिष दिनुहुनेछ। मलाई थाहा छ तपाईँसित धेरै प्रश्न र खुल्दुलीहरू होला, अनि म तपाईँसित यी प्रश्न खुल्दुलीहरूमा मैले थाहा पाएको जति चाहिँ कुराहरू तपाईँसित बाँड्छु। अनि फेरि पनि म धन्यवाद दिन चाहन्छु आजको यो समयको लागि, यो मौकाको लागि, अनि यसरी 35 मिनटसम्म तपाईँसित बातचित गर्ने मौका मलाई मिल्यो। मिडियाको रमझम निरन्तर चलिरहेको छ, यो रमझम अथवा यो एउटा जागृति, यसलाई अर्को शब्दमा भन्छु सञ्चारको जागृति, यसले निरन्तरता पक्कै पनि पाउनेछ र हामी प्रभुको सेवामा लागेकाहरू उहाँको महान आज्ञालाई पुरा गर्नको निम्ति हामीले बोझ र दर्शन लिएकाहरूको निम्ति यो ठुलो चुनौती हो, हाम्रो लागि ठुलो अवसर हो, अनि यो अवसरलाई हाम्रो जीवनबाट हामीले गुम्नै दिने हामीले अवसर दिनु हुँदैन, निरन्तर अगाडि बढ्नुपर्छ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्। आमेन।